महँगीले आम दैनिकी नै सकसपूर्ण बन्दै जाँदा जनताको सेवा गर्न भन्दै राजनीति गरिरहेका दलका नेताहरूको विलासी जीवनशैली र सम्पत्ति गुपचुप राख्ने प्रवृत्तिबारेको विशेष सामग्री हामीसँग छ। कान्तिपुर समाचारमा आज सरकारी सेवा चुस्त नबनाउँदा सेवाग्राहीले पाएको दुःखको प्रसङ्ग अनि काठमाडौँमा हैजा महामारीको जोखिम, अन्तर्राष्ट्रियमा मंकी पक्सबारे विश्व स्वास्थ्य संगठनको चिन्ता र चासोका साथै खेलकुदमा म्याराडोनाको मृत्युको कारण चिकित्सकहरू भएको अदालतको ठहर। नमस्कार, अब मुख्य समाचार। दलका अधिकांश नेता सम्पत्ति सार्वजनिक गर्न अनिच्छुक, प्रधानमन्त्री र मन्त्रीको अझै सार्वजनिक भएन, केन्द्रीय नेताहरूले विवरण नै बुझाएनन्, सुशासन र आर्थिक पारदर्शिताको उपहास। सत्ता र शक्ति सङ्घर्षको दाउपेचले जसपाको आन्तरिक कलह उत्कर्षमा, अध्यक्ष यादव पछि नहटे पार्टी नै फुटाउने भट्टराई समूहको रणनीति, मन्त्री हेरफेरको निर्णय कार्यान्वयन नहुँदा एकीकृत समाजवादीको नेतृत्व अप्ठ्यारोमा। स्थानीय सरकारको बजेट भोलि, 10 खर्ब हाराहारीको बजेटमा कृषि, पूर्वाधार, रोजगारी र शिक्षा प्राथमिकतामा, बजेट परिचालन र विकास खर्च गर्न नसक्नु चुनौती। अफगानिस्तानको भूकम्पमा परि मृत्यु हुने मध्ये अधिकांश बालबालिका, भौगोलिक विकटताका कारण उद्धारमा कठिनाई, तालिबान सरकारद्वारा सहायताको अपील। र एसीसी महिला टी20 च्याम्पियनसिपको सेमिफाइनलमा भोलि नेपालले यूएई को सामना गर्ने, जित्नेलाई पहिलो पटक एसिया कप खेल्ने अवसर। प्रमुख दलका मुख्य नेताहरू करोडौं मूल्य पर्ने चिल्ला गाडीमा हुइकिएको र आलिशान महलको बसाई देख्दा तपाईलाई कस्तो लाग्छ? उनीहरूको खर्चिलो र विलासी जीवनशैलीको आर्थिक आधार कति पारदर्शी छ? न कुनै व्यापार वा व्यवसाय, त्यत्रो खर्च धान्ने पैसा कहाँबाट आउँछ? तपाईँ हामीलाई थाहै हुन्न। कतिसम्म भने राज्य सञ्चालनको मुख्य अङ्ग संसद र सरकार चलाउने तिनै नेताहरूले सम्पत्ति विवरण अधिकांशले बुझाउँदैनन्, बुझाएकाले पनि सार्वजनिक नगरी गुपचुप राख्छन्। राज्यबाट सेवा सुविधा लिने सबैले आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्ने कानुनी व्यवस्था हुँदाहुँदै पनि हाम्रा नेताहरू किन बुझ पचाएर बस्छन्? प्रधानमन्त्री समेत रहेका नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा काठमाडौँको बुढानीलकण्ठमा आलिशान महलमा बस्छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको बालकोट स्थित निवासको भव्यता पनि कमजोर छैन। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल रोजी रोजी महल फेर्दै बस्छन्। गरिब, विपन्न र श्रमजीवी जनताको हितका लागि भन्दै राजनीति गर्ने यी र अरू प्रमुख दलका अधिकांश नेताहरूको जीवनशैली जति विलासी छ त्यति नै त्यसको स्रोत पनि गुपचुप छ। देखिने बाहेक अरू सम्पत्तिको त लेखाजोखा नै छैन। वास्तवमा यो के हो भने कानुनको मर्यादा नराख्ने प्रवृत्ति हो। कानुन भन्दा हामी माथि छौँ भन्ने प्रवृत्ति हो। जबकि कानुन कसले बनाउँछ त भन्दाखेरि यिनै पार्टीहरूले संसदबाट चाहिँ बनाएका हुन्। राजनीतिक दल सम्बन्धी ऐन 2073 मा महाधिवेशन सम्पन्न भएको 60 दिनभित्र दलका पदाधिकारी सहित केन्द्रीय सदस्यले आफ्नो चल अचल सम्पत्ति पार्टी कार्यालयमा बुझाउनु पर्छ। सांसदले आफ्नो संसदीय दलमा पेश गर्नुपर्छ। प्रधानमन्त्री मन्त्रीहरूकै सम्पत्ति विवरण समेत अहिलेसम्म सार्वजनिक भएको छैन। नेताहरूले पनि न आफ्नो सम्पत्ति विवरण बुझाउँछन् न त सार्वजनिक नै हुन्छ। पार्टीको निर्वाचनपछि जुन 60 दिनभित्र सम्पत्ति विवरणहरू बुझाउनुपर्छ, त्यो कुरा पार्टीले जम्मा गरेर सम्बन्धित निकायहरूमा बुझाउनु पर्ने पनि हुन्छ र यसमा केही ढिलो भएको छ। तर पनि मलाई के लाग्छ भने ढिलो भए तापनि यो प्रक्रिया चाहिँ अगाडि बढिराखेको छ। कानुन बनाउँदाखेरि हामी सबै कुरा सम्भव जस्तो देख्ने, आकर्षक कुरा राखौँ जस्तो लाग्ने, तर जब कार्यान्वयनमा जान्छ त्यसबेला चाहिँ हामीलाई चाहिँ जिउमा काँडा उम्रिने खालको प्रवृत्ति नेतृत्वमा देखिन्छ। यो एकदमै गलत कुरा हो। कतिले कार्यान्वयन गरिरहेका छन्, कतिले कार्यान्वयन भइरहेका छन्, सम्पूर्ण रूपमा कार्यान्वयन हुन सायद बाँकी छ। यसलाई दलहरूले नै कानुन कार्यान्वयनप्रति जवाबदेही पनि बन्नुपर्छ, इमान्दार पनि बन्नुपर्दछ र त्यसको कार्यान्वयन गर्नुपर्दछ। सत्तामा पुगेकाहरू सहित निर्वाचन आयोगमा दर्ता भएका दलहरूको संख्या 112 छ। काङ्ग्रेस, एमाले, माओवादी, राप्रपाले महाधिवेशन गरेको 6 महिना भइसके पनि सम्पत्ति बुझाउन चासै दिएको देखिन्न। निर्वाचन आयोगले पनि दल र नेताहरूलाई जवाफदेही बनाउन विवरण खोज्दैन। विधि बनाउने
र कार्यान्वयन नगर्नेहरूले नै सम्पत्ति सार्वजनिक नगर्ने अनि कानुन पनि बलियो नहुँदा भ्रष्टाचार र बेथिति मौलाएको छ। अनुगमन गर्ने अथवा चाहिँ त्यो काम नियमन गर्ने काम चाहिँ निर्वाचन आयोगको काम हो। निर्वाचन आयोग वास्तवमा चाहिँ यति निरीह हुनु नपर्ने हो। कानुनमा लेखेका कुराहरू, दल सम्बन्धी कानुनमा लेखिएका कुराहरूलाई कडाइका साथ कार्यान्वयन गराउनु पर्ने हुन्छ। लोकतन्त्रमा सुशासन र आर्थिक पारदर्शिता अनिवार्य मानिन्छ। आफूलाई जनताको सेवक र सार्वजनिक व्यक्ति भन्दै राजनीति थालेका नेताहरूले भन्ने गरेको पनि त्यही हो। तर सत्ता र शक्तिमा पुगेपछि जसरी हुन्छ सम्पत्ति थुपार्ने मोहले राजनीतिलाई मात्र बदनाम गरेको छैन, भ्रष्टाचार पनि मौलाएको छ। संविधान, कानुन अनि ऐन राजनीतिक दलले बनाउने हो, तर तिनै राजनीतिक दलले बनाएको कानुन र ऐन आफैले पालना नगर्दा भ्रष्टाचार र बेथिति मौलाउँदो छ। कान्तिपुर समाचारका लागि क्यामेरामा गोविन्द खत्रीका साथ पर्वतराज घिमिरे, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, न्यायालयभित्र हुने आर्थिक चलखेललाई के भन्ने? ए विकृतिको पराकाष्ठा, बी आशाको धरोहरमा धब्बा र सी गम्भीर समीक्षा आवश्यक। जनमतको अन्तिम परिणाम यस्तो छ। ए विकृतिको पराकाष्ठामा 71%, बी आशाको धरोहरमा धब्बामा 16% र सी गम्भीर समीक्षा आवश्यकमा 13% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। जनमत। राजनीतिक दलहरूमा आर्थिक पारदर्शिता कायम गर्न के गर्नु पर्ला? ए नेतृत्वमा निष्ठा, बी कानुनमा कडाई र सी अनुशासनको पाठ। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस AB वा C टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। सत्तारूढ जनता समाजवादी पार्टीको आन्तरिक कलह उत्कर्षमा पुगेको छ। मन्त्री हेरफेरको तानातान र पार्टी कब्जा गर्ने अध्यक्ष उपेन्द्र यादव र संघीय परिषद अध्यक्ष बाबुराम भट्टराई पक्ष बीचको गुटगत दाउपेचले पार्टी विभाजन नै हुने जोखिम बढेको हो। जनता समाजवादी पार्टी फुटेको 1 वर्ष पनि भएको छैन, तर फेरि फुटको सङ्घारमा पुगेको देखिन्छ। आपसी टकराव चुलिएपछि जसपामा यतिखेर अध्यक्ष उपेन्द्र यादव र संघीय परिषद अध्यक्ष बाबुराम भट्टराई पक्षबीच कसले बहुमत पुर्याउने भन्ने होडबाजी छ। भट्टराई पक्ष त सांसद र केन्द्रीय कार्यकारिणीमा 40% सङ्ख्या पुर्याएर पार्टी विभाजन गर्ने सम्मको रणनीतिमा पुगेको देखिन्छ। बहुमत साथीको भावनाको कदर भएन भने यो भोलि चाहिँ नचाहेको कुराको पनि सामना चाहिँ गर्नुपर्छ भन्ने अवस्था पनि मैले देखिरहेको छु र यो चाहिँ पार्टीको लागि ठुलो दुर्भाग्य हुन्छ, जसले गर्दा साथीहरूको जुन मान्यता छ, बहुमत साथीहरूको जुन भनाइ छ, त्यसको कदर चाहिँ हाम्रो अध्यक्षज्यूले गर्नुपर्छ। विवादकै बीच चैतमा केन्द्रीय कार्यकारिणी बैठक बसे पनि जसपामा स्थानीय तहको टिकट वितरण र अबका चुनाव लक्षित योजनाले गुटगत विवाद झन बल्झेको छ। भट्टराईले कार्यकारिणी समिति र संसदीय दलको बैठक बोलाउन आग्रह गरे पनि यादवले बोलाएका छैनन्। सरकारमा मन्त्री पठाउँदादेखि जिम्मेवारीसम्मका काममा यादवले एकलौटी गरेको भट्टराई पक्षको आरोप छ। भट्टराई पक्षले 33 सदस्यीय कार्यकारिणी र 23 जना सदस्य रहेको संसदीय दलमा बहुमत पुगेको दावी गरिरहेको छ। पार्टी विभाजन उन्मुख रहेको यादव पक्षले पनि स्वीकार गरेको छ। बाहिर जति सुन्नुभयो त्यति छैन। अब समस्याहरू हुन्छ, जीवन्त पार्टीमा होइन, यो कुराहरू उठ्छ, समाधान गरिन्छ र हामीले पार्टीलाई एकता गरेर यहाँसम्म ल्याएको हो होइन। पार्टीलाई अब योलाई सही ढङ्गले सही बाटोमा हिँडाउनको लागि अब एउटा वैकल्पिक पार्टी निर्माणको लागि अभियान हो। तर त्यस्तो निर्माणमा अहिले हाम्रो महाधिवेशन भएको छैन, विभिन्न बैठकहरू भएको छैन। त्यस्तो कुराहरूलाई हामी अब हेर्दै जान्छौँ। पार्टीभित्र केही छैन भनेर म पनि भन्दिनँ, केही छ, हुन देखिएको छैन, सतहमा केही देखिएको छैन, तर सामान्य ती कुराहरू हुन्। ती कुराहरू कस्ता हुन् भने नि कुनै बैठकमा मलाई बोलाइएन, केही क्रिया गर्दा मलाई सोधिएन, अथवा फलानुले एक्लै गर्यो, अथवा मैले गरेको काममा फलानुले साथ दिएन, फलानुले त मेरो बारेमा चिलानुले यसरी बोल्यो, फलानुले त ट्विटमा यस्तो लेख्यो, चिलानुले त सामाजिक सञ्जालमा यसरी बोल्यो। यी साना मसिना कुराहरू मात्र तपाईँलाई साँच्चै ठुलो बिस्तारै ठुलै विग्रह हुँदै गइरहेको छ। वरिष्ठ नेता अशोक राई समूह भने अहिलेसम्म कुनै पक्षमा खुलेको छैन। जहाँसम्म सिग्नेचर अभियान भइ नै राखेको छ त्यो कुरालाई नकार्न सकिँदैन।
त्यो यथार्थ नै हो। तर मलाई के लाग्छ भने कानुनी हिसाबले निर्वाचन ऐनले जे जति डिमान्ड गर्छ थ्रेसहोल्ड त्यो पुग्ने स्थिति अहिले देखिँदैन, तर पुग्दैन पनि। त्यस्तो अवस्थामा चाहिँ कानुनी हिसाबले ब्रेक नभएर अब कसैले पार्टी छोडेर जान्छ भने त त्यसमा भन्नु केही छैन। दुई अध्यक्षात्मक जसपाभित्र यसअघि पनि महन्त ठाकुर र यादव एक ठाउँमा हुँदा शक्ति टकराव थियो। त्यही कारणले ठाकुर पक्षले पार्टी विभाजन गरी लोसपा बनाएको छ। अहिले फेरि जसपा सत्ता र शक्तिको होडले विभाजनकै बाटोमा हिँड्दैछ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथमा अवतार राई, काठमाडौँ। सत्ता गठबन्धन दल एकीकृत समाजवादीले सरकारमा सहभागी मन्त्रीलाई फिर्ता बोलाएर नयाँ पठाउने निर्णय गरेको 2 साता भइसकेको छ। दुई पटक पार्टीले मन्त्रीलाई फिर्ता बोलाए पनि प्रधानमन्त्री शेरबहादुर देउवाले निर्णय कार्यान्वयन गरिदिएका छैनन्। मन्त्रीहरू मन्त्रालय भने जान छाडेका छन्। तर नयाँ मन्त्रीको शपथ नहुँदा नेतृत्व अप्ठ्यारोमा परेको छ। नेकपा एकीकृत समाजवादीको सचिवालय बैठकले गत जेठ 22 गते नै सरकारमा रहेका आफ्ना मन्त्री फिर्ता बोलाउने र नयाँ मन्त्री पठाउने निर्णय गर्यो। त्यसपछि पुनः स्थायी कमिटीले सोही निर्णय अनुमोदन गर्यो। तर प्रधानमन्त्री शेरबहादुर देउवाले निर्णय कार्यान्वयन गर्न आलटाल गर्दै आएका छन्। सचिवालय र स्थायी समितिले गरेको निर्णय नै प्रधानमन्त्रीले कार्यान्वयन नगरिदिएपछि एकीकृत समाजवादी नेतृत्व अलमलमा मात्रै परेको छैन, नेतृत्वमाथि नै प्रश्न उठेको छ। हामीले कस्तो प्रकारको नजर बसाउने र कस्तो प्रकारको परम्पराको थालनी गर्ने भन्ने कुरा हो र हाम्रा सहयात्री दलहरूबाट पनि हामीलाई चित्त दुखाउने काम भएको छ र हामीलाई बहुत पीडा छ यसले। होइन, कुनै मन्त्रीको टिम आउने वा जाने कुरासँग भन्दा पनि हाम्रो निर्णय कार्यान्वयन हुने या नहुने भन्ने खालको कुरा, त्यसलाई जुनसुकै बहानाबाजीमा होस्, जुनसुकै शक्ति केन्द्र लागेर होस्, त्यो निर्णय समयमा कार्यान्वयन हुन नदिने खालको कुराले त्यसले पीडाबोध भएको छ हामीलाई। एकीकृत समाजवादीबाट 4 मन्त्री र 1 राज्य मन्त्री सरकारमा सहभागी छन्। पार्टीले फिर्ता बोलाएका मन्त्रीहरू अहिले मन्त्रालय नै जान छाडेका छन्। उनीहरू मन्त्री क्वार्टरमै जम्मा भएर दिन कटाउँदैछन्। पुरानो मन्त्रीले फेरि के भन्ला नयाँ मन्त्री आओस् भन्ने एउटा सामान्य ब्युरोक्रेसीको त्यो पार्ट चाहिँ कतै देखिन्छ। अहिले होइन, सधैँ देखिन्छ। तर अब अहिले हाम्रो मन्त्रीमण्डल पुनर्गठन यो बजेट चलिरहेको हुनाले हामीले पार्टीलाई पनि भनेका छौँ। मलाई लाग्छ यो बजेट चलिरहेको हुनाले तत्काल बजेटभन्दा अगाडि हुन्छ भन्ने कुरो अब मलाई आफूलाई विश्वास छैन। अब बाँकी पुनर्गठन गर्न प्रस्तावित नामहरूमा पनि चाहिँ केही समस्या देखिएका छन्। त्यसो त मन्त्रीमा सिफारिस भएकाहरू पनि ढुक्क भने छैनन्। उनीहरूको शपथ कहिले हुन्छ भन्ने यकिन छैन। पार्टीको निर्णय कार्यान्वयन नहुँदा अनिश्चितता त थपिएको छ नै, नेतृत्वको क्षमतामा पनि प्रश्न उठेको छ। अब निश्चित रूपमा अलिकति अप्ठ्यारो महसुस हुने कुरा स्वाभाविक हो। तर पनि हामी यो गठबन्धनको सरकारमा छौँ। तर गठबन्धनको सरकारमा रहे तापनि हामी पार्टीहरू चाहिँ स्वतन्त्र पनि छौँ। यो सबैको बिचमा पनि अब कतिपय कुराहरू सरकारको नेतृत्वले केही मिलाउनु पर्ने आवश्यकता पनि रह्यो होला। त्यसले केही दिन लिएको हुनसक्छ। अब विलम्ब त भएकै छ। अब यो संसदीय व्यवस्थामा पार्टीले निर्णय गरेर पठाइसकेपछि त्यसलाई कार्यान्वयन गर्नुपर्छ। एकीकृत समाजवादीका शीर्ष नेताहरूले प्रधानमन्त्रीलाई भेटेरै पार्टी निर्णय कार्यान्वयन गर्न दबाब नदिएका पनि होइनन्। तर प्रधानमन्त्रीले ठोस जवाफ नदिँदा पार्टी नेतृत्व अप्ठ्यारोमा मात्र परेको छैन। अब के हुन्छ भन्ने यकिन समेत हुन सकेको देखिँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथ अञ्जना लामिछाने, काठमाडौँ। 753 मध्ये अधिकांश स्थानीय तहले भोलि बजेट ल्याउँदैछन्। यसअघि कोरोना महामारी नियन्त्रणलाई प्राथमिकता दिएका स्थानीय सरकारले अब कृषि, उद्योग, पूर्वाधार निर्माण, शिक्षालाई प्राथमिकता दिने तयारी गरेका छन्। संघीय सरकारले दिने अनुदान यस वर्ष बढेकाले स्थानीय तहको कुल बजेट 10 खर्ब हाराहारीमा हुने देखिन्छ। चालू आर्थिक वर्षमा 18 अर्ब 95 करोडको बजेट ल्याएको काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्षका लागि शिक्षा, स्वास्थ्य र पूर्वाधार तथा सम्पदा संरक्षण र पर्यटन केन्द्रित गरी करिब 20 अर्ब हाराहारीको बजेट सार्वजनिक गर्दैछ। यस्तै पोखरा, ललितपुर, विराटनगर, वीरगञ्ज र भरतपुर महानगरपालिकाले पनि आफ्नो बजेट सार्वजनिक गर्दैछन्। पर्यटन, कृषि, उद्योग, पूर्वाधार, रोजगारी र शिक्षा स्वास्थ्यकै योजना मुख्य रूपमा छन्।
नीति तथा कार्यक्रमले पहिलो प्राथमिकताको आधारमा निर्धारित गरेको अनुसार हामीले चाहिँ सबैभन्दा पहिलो चाहिँ कृषि, पर्यटन, स्वास्थ्य र शिक्षालाई पहिलो आधार मानेर चाहिँ हामीले बजेट ल्याइरहेका छौँ। विकास निर्माण र पूर्वाधारको निर्माणका कुराहरूलाई पनि उत्तिकै लगेका छौँ भने हाम्रा अलिकता गौरवका योजनाहरू पनि छन् जुन पोखराका लागि 5 वर्षभित्र कम्प्लिट गर्ने, ती योजनाहरूको अध्ययन गर्ने, डिपिआर बनाउने र तिनलाई क्रमशः अगाडि बढाउने गरिकन हामीले तीन हिसाबले हाम्रो योजनाहरूलाई चाहिँ अगाडि बढाउँदैछौँ। असार 10 गते भित्रै सबै स्थानीय तहले आगामी आर्थिक वर्षका लागि बजेट ल्याउनुपर्ने कानुनी व्यवस्था छ। गएका 3 वर्षदेखि कोरोना महामारी नियन्त्रणका लागि क्वारेन्टिन, होल्डिङ सेन्टर र स्वास्थ्य पूर्वाधारमा केन्द्रित गरेका पालिकाले अहिले स्थानीय सडक, खानेपानी, साना जलविद्युत आयोजना लगायतका स्थानीय आवश्यकतालाई ध्यान दिएका छन्। शिक्षामा बढी से बढी बजेट लगानी गर्छु, किनभने हामीहरूको यतातिर विधेय नगरपालिकामा दलित क्षेत्र हो। जसरी हामीले नीति तथा कार्यक्रम पारित गरेका छौँ त्यो त नीति तथा कार्यक्रम अनुसार कृषिलाई, शिक्षालाई, स्वास्थ्यलाई र पर्यटनलाई, पूर्वाधारलाई आधार मानेर बजेट निर्माण गरिएको छ। गत वर्ष 50 भन्दा बढी स्थानीय तहले समयमै बजेट ल्याउन सकेका थिएनन्। अहिले पनि कतिपय स्थानीय तहले तयारी नपुगेको भन्दै बजेट ल्याउने सुरसार नै गरेका छैनन्। सङ्घीयता कार्यान्वयनसँगै सङ्घ, प्रदेश र स्थानीय सरकारले आफ्नै बजेट ल्याउँदा योजना र कार्यक्रम भने दोहोरिने समस्या छ। एक घर एक धारा, एक स्थानीय तह एक खेल मैदान, बाल उद्यान जस्ता कार्यक्रम तीनवटै सरकारबाट घोषणा हुँदै आएका छन्। बजेट परिचालन र विकास खर्च गर्न नसक्ने चुनौती भने स्थानीय सरकारलाई पनि छ। सङ्घकै प्रदेशकै कपी चाहिँ गर्नु परेन। अब गत सालको पनि केही रिप्लिकेट हुनसक्छ, त्यसलाई विश्लेषण गरेर त्यसलाई चाहिँ मूल्याङ्कन गरेर त्यसको आधारमा नयाँ कार्यक्रमहरू बनाउनु पर्छ। हामीले हिजोदेखि चाहेका कुराहरू जुन 22वटा अधिकारहरू हामीलाई संविधानमा त दिएको छ, तर हामीले आर्थिक अधिकार पाएका छैनौँ। हाम्रो सीमित साधन र स्रोतमा आज जनताका इच्छा आकाङ्क्षाहरू धेरै छन्, त्यो पुरा गर्नुपर्ने अवस्था एकातिर आएको छ। सङ्घीय सरकारले चारै किसिमको अनुदानको आकार बढाएर पठाएकाले स्थानीय तहको बजेटको आकार बढ्ने निश्चित छ। कान्तिपुर समाचारका लागि जिल्ला ब्युरोहरूको सहयोगमा क्यामेरामा रूपक कोइरालाका साथ सुमन पन्थ र बाबुराम तिमिलसिना, काठमाडौँ। समाचारमा पुनः स्वागत छ। सरकारी कागजात बनाउन जाँदा छिटो छरितो र चुस्त सेवा पाउने नेपालीको सपना कहिले पूरा होला? अहिले सरकारी कार्यालयमा कुनै पनि कागजात बनाउन पुग्ने हरेक जसोले गर्ने प्रश्न यही हो। सरकारी सेवा लिए बापत नागरिकले हरेक वर्ष कर तिर्ने गर्दछन्, तर सेवा लिँदा भने शास्ति नै शास्ति भोग्छन्। सेवाग्राहीको बढ्दो चापकै बीच दशकौं पुरानो प्रवृत्ति, झन्झटिलो प्रक्रिया र ढिला सुस्तीले नागरिक शास्ति भोग्न बाध्य छन्। यातायात कार्यालय, राहदानी विभाग, जिल्ला प्रशासन कार्यालय, वैदेशिक अध्ययन अनुमति पत्र शाखा लगायत कार्यालयमा जहिले पनि भिड हुने गर्छ। सेवाग्राहीले भनेको समयमा सेवा त पाउँदैनन् नै, कैयौं झन्झट पनि बेहोर्नुपर्छ। त्यति मात्र होइन, बिचौलियाको बिगबिगी पनि उस्तै छ। खोइ बिचौलियाकै काम होला भित्र जाँच्न। यहाँ लाइनै सरेको छैन, अघिदेखि बसेर अहिलेसम्म यहीँ छु म। 4-5 घन्टा लाइन बस्नुपर्ने, एकदम व्यवस्थित छैन यातायात कार्यालय। 10:15 साढे 10 बजे खुलिरहेछ, कर्मचारी 11 बजे आउँछन्। यस ठाउँमा चाहिँ तपाईँको लाइन चाहिँ 4-5 ठाउँमै, 5 ठाउँमै, 6 ठाउँमा बसेपछि चाहिँ म 4-5 घन्टा लाइनै बस्ने, अहिले पनि लाइनै बस्नु परिरहेछ। हामी दिउँसो 2:30 बजे केशरमहल स्थित वैदेशिक अध्ययन अनुमति पत्र अर्थात् एनओसी बनाउने कार्यालय पुग्दा सेवाग्राहीको चाप थेगी नसक्नु थियो। लाइन व्यवस्थित गर्ने सामान्य प्रयास समेत भएको थिएन। एकैजना कर्मचारीले सयौंलाई सेवा दिनुपर्ने बाध्यता त थियो नै, घण्टौंदेखि लाइनमा बसेकाहरू कर्मचारीको व्यवहार र कामको झन्झटिलो प्रक्रियाले दिगदार देखिन्थे। प्रोटोकल के हो, यहाँको प्रोसिजर के हो, होइन, यो केही थाहा छैन। सोध्न जाँदा पनि झर्केर बोल्ने उहाँहरू आफ्नो कामलाई आफूलाई चाहिँ झन्झटिलो बनाइराख्नु भएको छ क्या। सिस्टमेटिक गर्नुहोस्, उहाँहरूलाई गाह्रै हुँदैन नि, लाइन एउटा ठाउँमा मिलाउनुहोस्, होइन, अनि आउने मान्छेलाई एउटा बोर्ड राखेर गरिदिनुहोस्। कुनै मान्छेले आफ्नो मान्छे छ भने यहाँ आएर भन्छन् गरे जस्तो भयो भने पनि छिटो हुने प्रक्रिया पनि रहेछ। यता प्रविधि मैत्री सेवा दिएको दावी गर्ने राहदानी विभाग पनि व्यवस्थित छैन। सेवाग्राहीको चाप उस्तै छ। विगतमा जस्तो बिचौलियाको बिगबिगी केही कम भए पनि पूर्ण नियन्त्रण हुन सकेको छैन। अहिले देखिएका कमजोरी सुधारको प्रयास भइरहेको विभागले जनाएको छ। यथाशक्य सजिलो हुने गरी फारमको चाहिँ विकास गरेको
राजधानीको जुन हामीले चाहिँ विद्युतीय राजधानीको फारम भर्ने छ र त्यसमा गर्ने क्रममा पनि सुरुवाती फेजमा हुनाले विभिन्न किसिमका चाहिँ हामीले पनि गर्दै जाँदाखेरि सिक्दै जाने हो र विभिन्न खालका च्यालेन्जहरू आएका थिए र त्यसलाई परिमार्जन गर्दै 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 गएको अवस्था छ र पछिल्लो चरणमा निकै सुधारहरू हामीहरूले गरेका छौँ। एउटा सेवा लिनकै लागि सरकारी कार्यालयमा 1 सातासम्म धाउनुपर्ने बाध्यता कायमै छ। त्यसमाथि बिचौलियाको चङ्गुलमा फस्ने जोखिम पनि उस्तै छ। व्यवस्थित तवरले सहज सेवा पाउने नेपालीको चाहना कहिले पूरा होला? कान्तिपुर टेलिभिजनका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथमा शर्मिला खनाल, काठमाडौँ। अब जनताको आवाज आज हामीले 7 प्रदेशमा सोधेका छौँ। सार्वजनिक सेवा छिटो छरितो बनाउन के गर्नु पर्ला? जनताको आवाज। सबै प्रक्रिया भएर पनि काम किन ढिलोसुस्ती भयो भनेर कर्मचारीहरूलाई प्रश्न राख्न चाहिँ हामीले एकदमै जरुरी रहन्छ। जनताको कर खाएर बसेका कर्मचारीहरू रिसाउन झिझिन नगरिकन छिटो छिटो काम गरिदिनु पर्यो। कम्प्युटर सम्बन्धी विभिन्न तालिमहरू दिनु पर्यो कर्मचारीलाई। कुन कोठामा चाहिँ के सर्भिस हुँदैछ भन्ने कुराहरू त्यो चाहिँ अगाडि बाहिर नै राखिदियो भने एउटा त्यो सजिलो होला। कर्मचारीहरू पनि थप गर्नु पर्यो। कर्मचारीहरू हुन्छ नि निकायमा हो तिनीहरूलाई चाहिँ राम्रो गर्नेलाई पुरस्कृत गर्नु पर्यो, नराम्रो गर्नेलाई चाहिँ दण्ड सजाय। प्रविधि मैत्री भनेको छ, त्यसले काम नगरेका ठाउँमा पुरानै प्रविधिबाट भए पनि काम गर्नुपर्दछ। कार्यालय प्रमुखको भूमिका नै अलि बढी जिम्मेवार रहन्छ। काम गर्न सकिँदैन भने हामीलाई टार्नु भएन, सकिँदैन भनेर पठाउनु पर्यो कारण सहित। लगातार काम गरिदियो भने पुग्छ। मैले नागरिकहरूको काम गर्नुपर्छ भन्ने उहाँहरूको बोध हुनुपर्छ। भोट हालेका छौँ, जिताएका छौँ, हामीले नोक्सान केही गरेका छैनौँ। हामीलाई हेर्नु पर्यो सरकारले। छिटो काम गरिदिने, घुस नखाने। कर्मचारीको जुन मानसिकता फुहर हुन गइरहेको छ त्यसको प्रभाव चाहिँ बढी चाहिँ देखिया छ। कार्यालयको जुन कर्मचारीहरू छ उहाँहरूलाई सिस्टममा ल्याउनु पर्यो। कार्यालयहरूले नै व्यवस्थापन राम्रो गरिदिनु पर्छ। सेवाग्राहीहरूलाई मुस्कान सहितको सेवा प्रदान होस्। भर्खरै हुने सेवालाई पनि उहाँहरूले भोलि आउनुहोस्, पर्सि आउनुहोस् भन्नु भएन। डिजिटल प्रणालीमा एकदम घरबाटै फारम भर्ने, लाइन बस्नु नपर्ने। टोकन सिस्टमबाट जो पहिला आउँछ उसको पहिला काम हुने स्थिति बन्यो भने खासै समस्या हुँदैन। कर्मचारी नपुगे थप्ने। संघीय राजधानी काठमाडौँमा हैजा फैलिँदै गएको छ। आजै मात्र थप 1 जनामा हैजा पुष्टि भएको छ। 1 साताको अवधिमा 5 जनामा हैजा प्रमाणित भइसकेको छ। हैजा पुष्टि भएका मध्ये 4 जनाको टेकु अस्पतालमा उपचार भइरहेको छ। 1 जना भने उपचारपछि डिस्चार्ज भएका छन्। बागबजार, सानेपा र बल्खु क्षेत्रमा बसोबास गर्नेमा संक्रमण देखिएको छ। अहिलेकै स्थितिमा चाहिँ जति पनि बिरामी हामीले उपचार गऱ्यौँ हुन त 2 जना बिरामीलाई हामीले आइसियु नै राखेर उपचार गर्नु पर्यो। अलिक गाह्रै भयो हो, उहाँहरू पनि अहिले त सन्चो भइसक्नुभयो। तर त्यसरी यो लाग्छ सन्चो हुन्छ, यसलाई साधारण रूपमा लिनुहुन्छ भन्ने विश्वास परेर हेलचक्राइ गर्न चाहिँ कदापि हुँदैन। अहिलेसम्म हैजा पुष्टि हुनेको संख्या कम देखिए पनि भित्रभित्रै फैलिरहेको हुन सक्ने चिकित्सकको आशंका छ। हैजा भएका सबैको अवस्था जटिल नहुने भएकाले थाहै नपाएर पनि फैलिएको हुन सक्छ। 10 जना मध्ये 1 देखि 2 जनालाई हैजाले बढी असर गर्ने र समयमै अस्पताल पुर्याउन नसके बिरामीको मृत्युसम्म हुन सक्ने चिकित्सक बताउँछन्। जस्तो कि हामीले कोभिडमा देखे जस्तै सुरुमा 2 जना 10 जना हुँदै बढेर पछि हजारौं मान्छेलाई एकचोटि भयो, त्यस्तै हैजा पनि एकदम चाँडो फैलिने रोग हो। त्यसै कारणले अलि चाँडो देख्नु भनेको खतराको सङ्केत हो। र अर्को कुरा चाहिँ हैजा हुने सबै मान्छेलाई थाहा पनि नहुन सक्छ, किनभने कति मान्छेलाई चाहिँ सिम्पटम्स एकदम कम हुन्छ अथवा थाहा पनि हुँदैन, अनि उहाँहरूबाटै अरूहरूलाई फैलिरहेको हुन्छ। अनि 10 जना मध्ये 1-2 जनाहरूलाई चाहिँ एकदम सिभियर हुन्छ र उहाँको यति धेरै डायरिया हुन्छ कि उहाँको चाहिँ अस्पताल लानुपर्ने हुनसक्छ र टाइममा उपचार पाएन भने मृत्यु पनि हुनसक्छ। यता सरकारले भने हैजा रोकथामका लागि स्रोत पत्ता लगाउने प्रयास भइरहेको जनाएको छ। नेपाल प्रज्ञा प्रतिष्ठानको 65औं वार्षिक उत्सवको अवसरमा आज राजधानीमा राष्ट्रिय कविता महोत्सवको आयोजना गरियो। राष्ट्रिय कविता महोत्सवमा स्वदेश तथा विदेशमा बसोबास गर्ने 30 जना कवि प्रतिस्पर्धामा थिए। उनीहरू र पाहुना कविले राष्ट्रप्रेम, संस्कृति र प्राकृतिक सौन्दर्यका साथै विभेद र आक्रोशका बिम्बयुक्त कविता प्रस्तुति रोचक देखियो। यी मेरा आवाजहरू जबरजस्ती खोसेर लैजाने जेमराज जस्ता मान्छेहरू सबैलाई म चिन्छु, चिनेकै छु, जानेकै छु। अब भूकम्पको कम्प उचाल्न थाल्छु म। चिनेकै छु, जानेकै छु, अब म भूकम्पको कम्प उचाल्न थाल्छु म। यी अलगा अलगा महल र महलभित्रका हलचलहरू ढाल्छु म। अनि हामी जस्ता मान्छेलाई चाहिने ठिक्क ठिक्कको घर दलाल बसाल्छु म।
होइन के भएको हो यस्तो, बाटै नभएपछि कहाँ जानु मैले, किन छल गरेको बाटोले, यो तन्नेरी उमेरमै के भयो यस्तो, मैले मेरो नजिक आइरहेको वृद्धलाई सोधेँ, बिचरा तिनको पनि बाटो हराएछ, मैले पुलुक्क तिनको अनुहारमा हेरेँ, बाबु मेरो बाटो हराउँदा म तिम्रै जत्रो उमेरको थिएँ। महोत्सवको उद्घाटन गरेका प्रधानमन्त्री शेरबहादुर देउवाले भाषा साहित्यको विकासमा प्रतिष्ठानले पुर्याएको योगदानको प्रशंसा गरेका थिए। बरु मान्छेहरूले भन्दा त मेरै मेसिनले बुझेको छ, जसले जात हेर्दैन, वर्ण हेर्दैन र सिलाइरहन्छ समानताको धागोले मान्छेकै इज्जत। जहाँ उषासँगै चिहाउन घाम उदाएपछि, निन्द्रा बिचै अँगालोको न्यानो पाएपछि, सर्वाङ्ग सुतेको हिमाल पनि लजाएर लालीमा अझै लाल लाल हुन्छ, खर्कमा डुली हिँड्ने किरालाई पनि त्यो बेला यार्सागुम्बा भन्नुको सवाल हुन्छ। जहाँ बित्यो आफ्नो शैशवकाल त्यहाँ भेट्ने पीडाले सताउँछ, देशको मायाले सताउँछ, बाबा आमाका दुःखमा सारथी बन्नै पाउँदैनन्, छिमेकीका मलामी बन्नै पाउँदैनन्, परदेशी वसन्तहरू कति आउँछन् जान्छन्, तर सँगै हुनै पाउँदैनन् परदेशी। अर्थ र विकास। नेपाल राष्ट्र बैंकले आगामी आर्थिक वर्षको मौद्रिक नीति असारभित्रै ल्याउने तयारी गरेको छ। महँगी नियन्त्रण, ब्याजदरमा स्थिरता र आर्थिक स्थायित्वलाई प्राथमिकतामा राखेर राष्ट्र बैंकले मौद्रिक नीतिको मस्यौदा बनाउन थालेको हो। चालु आर्थिक वर्षमा महँगी 6.5% को सीमामा राख्ने भने पनि अहिले 7.87% पुगेको छ, जसका कारण यो पटकको मौद्रिक नीति महँगी नियन्त्रणमा केन्द्रित रहने भएको छ। त्यसैगरी बढ्दो आयात र अमेरिकी डलरको भाव बढेकाले विदेशी विनिमय सञ्चिति पनि घटिरहेको छ। घट्दो विदेशी विनिमय सञ्चिति रोक्नेदेखि व्यापार घाटा समेत कम गर्ने योजनाका साथ मौद्रिक नीति बनाइँदैछ। आर्थिक परिसूचकहरू दबावमा रहेको देखिन्छ। यो हेर्दाखेरि हाम्रो पहिलो प्राथमिकता कसरी आर्थिक स्थायित्व कायम गर्न सकिन्छ, विदेशी विनिमय सञ्चिति कसरी जोगाएर राख्न सकिन्छ, उकालो लागिरहेको मुद्रास्फीतिलाई कसरी नियन्त्रणमा राख्न सकिन्छ र बाह्य क्षेत्रमा देखिएको विशेष गरी अन्तर्राष्ट्रिय परिवेशमा देखिएको अनिश्चितताबाट हामीले कसरी अर्थतन्त्रलाई जोगाउन सक्छौँ, यसैमा मोनेटरी पोलिसी केन्द्रित हुनुपर्ने देखिन्छ। धान बाली लगाउने समयसम्म पनि रासायनिक मलको व्यवस्थापन गर्न नसकेको भन्दै चौतर्फी आलोचना खेपिरहेको सरकार अन्ततः ठेकेदारकै भर पर्ने देखिएको छ। सरकारी तवरमा भारतबाट 1.5 लाख टन मल असारभित्रै ल्याउने भनिए पनि आउने टुङ्गो अझै नलागेपछि सरकार ठेकेदारकै ताकेता गर्न लागेको हो। साल ट्रेडिङले 42,000 टन मल नाकामा ल्याइसकेको र 1-2 दिनमै गोदाममा आइपुग्ने सरकारी अधिकारीहरूको दाबी छ। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। एसिसी महिला टी20 च्याम्पियनसिपको सेमिफाइनलमा नेपालले भोलि युएईको सामना गर्दैछ। युएईलाई पराजित गर्न सके नेपालले पहिलो पटक एसिया कप टी20 खेल्नेछ। खेल नेपाली समयअनुसार बिहान 8:15 बजे सुरु हुनेछ। जित हात पार्ने टिमले एसिया कप खेल्ने भएकोले दुवैलाई जितको खाँचो छ। नेपालले समूह चरणका 4 खेलमा 3 जित निकालेको थियो। अन्तिम खेलमा हङकङसँग 7 विकेटको पराजय बेहोरेपछि नेपाल समूहको उपविजेताका रूपमा सेमिफाइनल पुगेको हो। यसअघि पहिलो खेलमा भुटानलाई 50 रन, दोस्रोमा कुवेतलाई 25 रन र तेस्रो खेलमा बहराइनलाई 8 विकेटले पराजित गरेको थियो। युएई भने अपराजित रहँदै समूह ए को विजेताको रूपमा सेमिफाइनल पुगेको हो। उसले 4 खेलमा 3 मा जित निकाल्दा 1 खेल वर्षाले प्रभावित बनेको थियो। प्रतियोगितामा युएईले सशक्त खेल प्रदर्शन गरिरहेको छ। नेपालको प्रदर्शन भने मध्यम छ। त्यसैले फाइनल प्रवेशका लागि नेपालले ब्याटिङ, बलिङ र फिल्डिङमा सुधार गर्नुपर्ने आवश्यकता छ। गत मङ्सिरमा नेपाली टिम युएईसँग 48 रनले पराजित भएपछि टी20 विश्वकपको ग्लोबल छनौटबाट बाहिरिएको थियो। फाइनल पुग्ने टिमले एसिया कपमा भारत, पाकिस्तान, श्रीलङ्का, बङ्गलादेश र थाइल्यान्डसँग खेल्नेछन्। शहीद स्मारक ए डिभिजन क्लब एनआरटी यसै साता अर्थात् असार 14 गते प्री सिजन टुरका लागि मलेसिया जाँदैछ। घरेलु मैदानमा तयारी गरिरहेको क्लबको मलेसिया र थाइल्यान्डको प्री सिजन टुर पहिलो हो। त्यसैले खेलाडी र क्लबलाई अनुभव बटुल्ने अवसर हुनेछ। सँगसँगै पहिलो टुर चुनौतीपूर्ण पनि हुने क्लबले जनाएको छ। एनआरटी क्लब मलेसियाको पेनाङमा हुने 2-1 याङ टेरुतमा टिवाइटी फुटबल क्लब प्रतियोगितामा सहभागी हुँदैछ।
पेनाङ सहरका प्रमुख मिस्टर याङले पद बहाली गरेको पहिलो वार्षिक उत्सवको अवसरमा हुन लागेको यो प्रतियोगिता 28 जुनदेखि 2 जुलाईसम्म हुनेछ। प्रतियोगितामा एनआरटी सहित मलेसियाको सुपर लिग क्लब पेनाङ एफसी र इन्डोनेसियाको दोस्रो डिभिजन क्लब कारो सहभागी हुनेछन्। प्रतियोगितापछि एनआरटीको टिम थाइल्यान्ड जानेछन्। थाइल्यान्डमा थाई लिग 1 क्लब चेनबुरी सहितका क्लबसँग 3 मैत्रीपूर्ण खेल्ने योजना छ। प्रशिक्षकले भ्रमण चुनौतीपूर्ण भए पनि अनुभव हासिलका लागि फलदायी हुने विश्वास लिएका छन्। कारो भनेको चाहिँ अब जस्तै उहाँहरू 2-3 वर्ष मात्रै भएको रहेछ इस्टाब्लिस भएकै क्लब पनि, तर उहाँहरूको चाहिँ ह्युज इन्भेस्टमेन्ट रहेछ। त्यही भएर एकदम राम्रो अब एउटा वान अफ द इमर्जिङ टिम भनौँ न इन्डोनेसियाको त्यो खालको रहेछ। अनि यहाँ पेनाङ चाहिँ नि अब झन्डै कति 100 वर्ष पुरानो जस्तो लाग्यो यसो हेर्दाखेरि मैले उहाँहरूको हिस्ट्री चाहिँ। त्यही भएर उहाँहरू पनि अब वान अफ द रेप्युटेड नै हो होइन। अब हाम्रो लागि पनि एउटा चाहिँ एकदमै राम्रो एक्सपोजर अनि एउटा चाहिँ लर्निङ एक्सपिरियन्स चाहिँ हुन्छ भन्ने लागेको छ। एनआरटीले घरेलु तयारी समेत अन्तिम चरणमा पुर्याएको छ। निकै आत्मविश्वासी देखिएको क्लबले यसपटक 9 नयाँ खेलाडी अनुबन्ध गरेको छ। खेलाडी पनि पहिलो पटक प्री सिजन खेल्न विदेश जान पाउँदा हर्षित छन्। नेपाली क्लब फुटबल इतिहासमै यो ऐतिहासिक प्री सिजन टुर रहेको क्लबको दाबी छ। हाम्रो खेलाडीहरूको प्री सिजनको लागि एउटा उनीहरूको भनौँ न खेलको स्तर पनि बढ्छ कि भन्ने हिसाबले र प्लस अब वास्तवमै भन्ने हो भने चाहिँ नि नेपाली खेलाडीको लेभल कुन रहेछ त वास्तवमा उनीहरूको ए डिभिजनसँग छ कि सुपर लिगसँग छ कि बी डिभिजनसँग छ त हामीले भोलिको टिम कसरी म्यानेज गर्न सक्छौँ भन्ने त्यो एउटा चाहिँ ठुलो हाम्रो सबभन्दा ठुलो टार्गेट चाहिँ त्यो हो कि कुन लेभलमा हामी खेल्न सक्छौँ भोलि फुटबल। एनआरटीले अहिलेसम्म 5 पटक ए डिभिजन लिग जितिसकेको छ। फागुनमा सम्पन्न लिगमा क्लबले तेस्रो स्थान हात पारेको थियो। शीर्ष डिभिजन लिगको तयारीमा प्री सिजन भ्रमणमा विदेश जाने एनआरटी पहिलो क्लब हो। यति मात्र होइन, प्रतियोगिता सुरु हुनु महिना दिन अघि मात्र अभ्यास थाल्ने अन्य क्लबहरूलाई एनआरटीको महिनौं लामो प्री सिजन टुर सिकाइको अवसर हो। यस्तो प्रोग्रामहरू भइराख्दा चाहिँ यस्तो टुरहरू भइराख्दा चाहिँ अब खेलाडीले धेरैभन्दा धेरै एक्सपोजरहरू पाउँछ होइन। यसले गर्दा चाहिँ अब आइरहेको नयाँ यङ प्लेयरहरू होस् या सिनियर प्लेयरहरूलाई अझै राम्रो एक्सपिरियन्स चाहिँ हुन्छ। टिमको कम्बिनेसन राम्रै भइरह। अब सब नयाँ प्लेयर दाइहरू नै आउनुभयो, सिनियर दाइहरू राम्रो हुन्छ, राम्रै भइरह, कम्बिनेसन मिलिरह। राष्ट्रिय टिममा नपर्ने नेपाली खेलाडीले कमै मात्र अन्तर्राष्ट्रिय म्याच एक्सपोजर पाउने गरेका छन्। त्यसमा पनि क्लब स्तरका खेलाडीले यस्तो मौका पाउनै मुस्किल हुन्छ। तर एनआरटीले पहिलोचोटि आफ्ना खेलाडीलाई म्याच एक्सपोजिङको मौका दिनु नेपाली फुटबल क्षेत्रमा एउटा नयाँ आयाम थपिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ प्रदीप लेखी, काठमाडौँ। पौडीकी गौरीका सिंह र ब्याडमिन्टनका प्रिन्स दाहाल एनओसी अवार्ड 2079बाट सम्मानित भएका छन्। नेपाल ओलम्पिक कमिटीले ओलम्पिक डेको अवसर पारेर आज अवार्ड प्रदान गरेको हो। अघिल्लो वर्ष ब्याडमिन्टनको जुनियर वरियतातर्फ विश्व नम्बर 1 बन्न सफल प्रिन्सले पुरुषतर्फ उत्कृष्ट खेलाडीको रूपमा अवार्ड पाए। कीर्तिमानधारी पौडीबाज गौरीकाले महिलातर्फको उत्कृष्ट अवार्ड हात पारिन्। उत्कृष्ट प्रशिक्षकको अवार्ड पुरुषतर्फ दीपक मगर र महिलातर्फ तेक्वान्दोकी सङ्गीना वैद्यले जिते। उत्कृष्ट सङ्घ अवार्ड तेक्वान्दोले जित्यो। 2 कान्तिपुर कर्मी सहित 4 खेल पत्रकारले पनि उत्कृष्ट पत्रकारिता अवार्ड जिते। कान्तिपुर टेलिभिजनकी सबिना कार्कीले एनओसी बेस्ट भिजुअल अर्थात् श्रव्य दृश्य अवार्ड जितिन्। कान्तिपुर दैनिकका राजु घिसिङले प्रिन्ट तथा छापा माध्यमतर्फको अवार्ड जिते। बीबीसीका निरञ्जन राजवंशीले बेस्ट मल्टिमिडिया जर्नलिस्ट अवार्ड जित्दा गोर्खापत्रका राजेन्द्र चित्रकारले बेस्ट स्पोर्ट्स फोटो जर्नलिस्ट अवार्ड हात पारे। अब मौसम सम्बन्धी जानकारी।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।